नमस्कार। यो हो समाचारमा स्वागत छ। म रोहित भण्डारी। म विक्रम श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओलीद्वारा मन्त्री परिषद पुनर्गठन। ईश्वर पोखरेल रक्षा मन्त्रालयबाट मन्त्री परिषद कार्यालय पुगे। विष्णु पौडेल अर्थमन्त्री। नेपालमा कोरोनाले आज 12 जनाको मृत्यु। देशभर 2638 संक्रमित थपिए। आधाभन्दा बढी काठमाडौँका। कर्णालीमा उत्पन्न किचलोबारे नेकपा अध्यक्ष द्वयबीच आज पनि छलफल। प्रदेश पदाधिकारी संघको संवादपछि भोलि निष्कर्षमा पुग्ने। बजारमा व्यापारीको मनोमानी बढ्दा पनि आपूर्ति मन्त्री भट्टले देखेनन् मूल्य वृद्धि। कोरोना बहाना बनाउँदै उपभोक्ता लुट्दै व्यापारी। र आइपिएल टी20 क्रिकेटमा आज दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स भिड्ने। दिल्ली 6औं जितको खोजीमा। यो हो समाचार। अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। आज पुनर्गठित मन्त्री परिषदमा प्रधानमन्त्री ओलीले ईश्वर पोखरेललाई हटाएर रक्षा मन्त्रालयको जिम्मेवारी आफैसँग राख्नु भएको छ। रक्षा मन्त्रीबाट हटाइएसँगै पोखरेललाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको जिम्मेवारी दिएको छ। उहाँ उप प्रधानमन्त्रीकै भूमिकामा रहनुहुनेछ। यस्तै अर्थ मन्त्रालयको जिम्मेवारी विष्णु पौडेललाई दिएको छ। यस्तै कृष्ण गोपाल श्रेष्ठ शहरी विकास र लीलानाथ श्रेष्ठ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नियुक्त भएका छन्। यसअघि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रहेका पार्वत गुरुङलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी दिएको छ। अन्य मन्त्रीहरूको भूमिका यथावत राखिएको छ। नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण भोलि हुने बताइएको छ। नेपालमा आज कोरोना संक्रमणका कारण थप 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर ज्यान गुमाउनेको संख्या 675 पुगेको छ। नेपालमा आज देशभर 2638 जनालाई संक्रमण भएको छ। 13,947 जनाको पिसिआर गर्दा यो संख्यामा संक्रमित पाइएका हुन्। यसमध्ये काठमाडौँ उपत्यकाका मात्रै 1403 जना छन्। यस्तै 24 घण्टा यता देशभर 2174 जना निको भएका छन्। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2638 छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 996, भक्तपुरमा 102 र ललितपुरमा 305 गरी जम्मा संक्रमितको संख्या 1403 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 4666 रहेको छ। मन्त्रालयका अनुसार देशभर 36,367 संक्रमित आइसोलेसनमा उपचाररत छन्। 305 आइसियुमा र 70 जना भेन्टिलेटरमा रहेका छन्। काठमाडौँ, भक्तपुर, ललितपुर, मोरङ, सुर्खेत, सुनसरी, सुर्खेत, बाँके र मकवानपुरमा 500 भन्दा बढी संक्रमित रहेका छन्। पछिल्लो समय कोरोना संक्रमण घर घरमा प्रवेश गरिसकेको देखिन्छ। संक्रमणको चरण अर्को तहमा पुग्दा सरकारको प्रयास पनि भिन्न र प्रभावकारी हुनुपर्ने हो। तर अहिलेसम्मको अवस्थामा सरकारको तयारी जस्ताको त्यस्तै छ। एक रिपोर्ट। कोरोना संक्रमण रोकथाम र नियन्त्रणका नाममा सरकारले गत चैत 11 देखि 4 महिना लकडाउन जारी गर्यो। यसबीचमा श्रमिक वर्ग सबैभन्दा बढी मारमा परे। हजारौं मजदुर आफ्नो कर्मथलोमा अलपत्र परे। रोजगारी घुमाए, पेटभरि खान पाएनन्। यति लामो लकडाउनको समयमा भोलिका दिनमा कोरोना संक्रमितलाई उपचार नपाएर मर्नुपर्ने अवस्था आउन नदिन सरकारले मेहनत गरिरहेको होला भन्ने जनताको अपेक्षा थियो। तर 4 महिनापछि सरकारले लकडाउन खुल्ला गर्दा न कतै कोभिड विशेष अस्पताल तयार भयो, न कतै ठोस रणनीति तयार भएको सुनियो। यहाँसम्म कि लकडाउन खुकुलो भएको अवस्थालाई सरकारले कर असुलीमा ताकेता गर्न केन्द्रित गर्यो। सर्वसाधारणलाई राहत तथा सुविधाको कुरा त परै जाओस्, अहिले अधिकांश अस्पतालमा बेडको अभाव हुँदै गएको छ। बिरामीलाई पाएक पर्ने ठाउँमा बेड उपलब्ध हुन सकेको छैन।
अब कोभिड-19 नेपालमा सरकारको काबुबाट बाहिर जान लागेको सरकारको सङ्केत छ। विशेष गरी काठमाडौँ उपत्यकामा सङ्क्रमितहरूको उपचार व्यवस्थापन गर्न थप चुनौती बढेको अवस्था छ। यही तरिकाले सङ्क्रमण बढ्दै जाने हो भने अस्पतालले यो भार थाम्न सक्दैन। कोरोनाले 6-7 महिनासम्म मौका नदिएको होइन। अमेरिका, इटली, ब्राजिल, चीन लगायतका मुलुकमा वैशाख जेठमै निकै भयावह अवस्था आइसकेको थियो। नेपालमा त भदौ यता मात्र कोरोना संक्रमणको रफ्तार बढेको हो, जबकि चैत 11 देखि नै सरकारले लकडाउन गरेको थियो। कोरोना विरुद्ध पूर्व तयारीका लागि यति पर्याप्त समय पाउँदा समेत सरकारले आफूलाई जिम्मेवार तुल्याउन नसक्दा आज बेहोस हुन लागे मात्र अस्पताल आउनु भनेर जनतालाई भन्ने तहमा सरकार पुगेको छ। लापरवाहीको हद अझै पनि कायम रहने हो भन्ने चाडबाडपछि नेपालमा संक्रमणको अवस्था कस्तो होला र स्वास्थ्य क्षेत्रमा के हविगत होला भन्ने बारे अनुमान गर्न कठिन छैन। मर्ने त प्राय गरेर मन्त्री तन्त्री त मर्दैनन्, उनीहरूको त जे पनि सेवा हुन्छ। त मर्ने तपाईँ र म जस्तै या गरिब गुरुवा नै मर्ने हुन्। त्यसैले अब पब्लिकले चाहिँ असाध्यै सावधानी अपनाउनु पर्नेछ। नेपालका लागि कोरोनाको मुख्य स्रोत सीमापारको क्षेत्र भएको तर सरकारले मानिसहरूको आवत जावतलाई व्यवस्थापन नगर्दा संक्रमण फैलिएको र सरकारले सीमा नाकामा आउने मानिसहरूलाई विभेद गरेकाले पनि संक्रमण समुदायमा फैलिन बल पुगेको विज्ञहरू बताउँछन्। सरकारले अझै पनि यो भयावह अवस्थालाई उचित मूल्याङ्कन नगर्ने हो भने स्थिति अस्त व्यस्त बन्न सक्छ। तर सीमा पारबाट जो चाहिँ हाम्रो चाहिँ अब यो दक्षिण सीमा त्यतिरबाट आउनेहरूलाई हामीले चाहिँ त्यति अब सुरुमा पनि चाहिँ अव्यावहारिक नियम गऱ्यौँ। नेपालका मान्छे नेपालतिर, भारतका के अरे नेपाल आउने पनि भारततिरै बस, नेपालबाट जाने पनि नेपालतिर बसेर अव्यावहारिक निर्णय गरेको। त्यो अव्यावहारिक निर्णय गर्नु हुँदैन थियो, किनभने त्यो 10 गजा छ, 10 गजा अगाडि 14 दिन क्वारेन्टाइनमा बसेको पनि अन्तर्राष्ट्रिय नियमअनुसार त्यो 10 गजा क्रस गर्न बित्तिकै फेरि पारी गरेर 14 दिनमा त्यो क्वारेन्टाइन बस्नुपर्छ। त्यसैले सरकार अझै पनि गम्भीर बन्न जरुरी छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। दिनहुँ बढेको कोरोना संक्रमणका कारण उपत्यका उच्च जोखिममा रहे पनि काठमाडौँबाट निर्वाचित सांसदहरूले भने कोरोना नियन्त्रणका लागि खासै पहल गर्नै सकेका छैनन्। यसले गर्दा सत्तापक्ष र प्रतिपक्षबाट जित्ने सांसदहरूको भूमिका र संवेदनशीलतामा नै प्रश्न खडा भएको छ। एक रिपोर्ट। पछिल्लो समय उपत्यका नै कोरोनाको हटस्पट हुँदा समेत काठमाडौँबाट निर्वाचित जनप्रतिनिधिहरू गुमनाम देखेका छन्। 3 तहको सरकारबाट जनताको दुःख, पीर, मर्का र असहजताका समयमा सेवा दिने बताउँदै जनताको विश्वासलाई भोट मार्फत कुर्सीमा पुगेका जनप्रतिनिधिहरू यति गम्भीर विषयमा पनि एक ठाउँमा उभिन सकेका छैनन्। जोखिम न्यूनीकरण गराउन तिनै तहका जनप्रतिनिधिहरूको अतुलनीय योगदान हुने भए पनि त्यसतर्फ परिणाममुखी काम गर्न निष्क्रिय बनेका हुन्। अब म आफू जहाँ रहेको छु त्यहाँको नगरपालिका सरकारले आयोजना गरेका मिटिङ बैठकहरूमा सामेल हुने र माथिल्लो सरकारसँग जोड्ने कुराहरू भयो। अनि त्यस पछाडि फेरि स्थान सापेक्षताका आधारमा आफूले देखेको गर्नु सकिने, गर्नै पर्ने जरुरी ठानिएका विषयहरूको बारेमा छलफल चलायौँ, मन्थन चलायौँ। त्यसो त दिनहुँ हजारौंको संख्यामा पीसीआर गरेर उपत्यकालाई जोखिम मुक्त बनाउने बताएका काठमाडौँका मेयर विद्यासुन्दर साक्य कोरोना संक्रमण भएपछि त कुहिरोमा हराएको काग जस्तै भएका छन्। यसै पनि संकटमा हात बाँधेर बसेको भन्दै खरो आलोचना खेपिरहेका छन्। तर पनि महानगरका जनप्रतिनिधि महानगरवासीको आँखामा छारो हाल्न भने छाडेका छैनन्। उनीहरूको सतही जवाब छ, कोरोना नियन्त्रणका लागि महानगर जिम्मेवार छ। अब महानगरपालिकाले अब यो चाहिँ संक्रमण घटाउनको निम्ति जुन कन्ट्याक्ट ट्रेसिङ गरिरहेछौँ होइन, काम त गरिरहेछ, तर काम गरे अनुसार चाहिँ घटेको अवस्था छैन। दिन प्रतिदिन बढ्दैछ। यो बढेको कारण के हो भन्दाखेरि भिडभाड हुने, अब किन्न जाने होइन, मास्क प्रयोग राम्रोसँग नगर्ने। अब मास्क प्रयोग गरे पनि के भन्छ, नाक खुल्लायो भने मुख मात्र छोप्छ कि मान्छेले। सत्ताधारी दलका जनप्रतिनिधि मात्रै होइन, काठमाडौँबाट निर्वाचित प्रतिपक्षी दलका नेताले समेत कोरोना नियन्त्रणमा प्रभावकारी भूमिका खेल्न सकेका छैनन्। सरकारको कमी कमजोरीतर्फ खरो टिप्पणी गर्दै सचेत गराउनु पर्नेमा उनीहरूको मुखमा समेत बुझो लागेको छ। अहिले सरकारको कामकाजमा सञ्चार जगतले जति लेखेको छ त्यो काफी छ। सरकार चाहिँ पूर्ण रूपमा असफल छ हरेक क्षेत्रमा। अघि तपाईँले भन्नुभयो नि, संविधान आयोगको नियुक्तिदेखि लिएर होइन,
र अहिले चाहिँ यो चाहिँ मन्त्रीहरूको चाहिँ काम कार्य हेर्नुहोस् होइन, कोभिडकै चाहिँ त्यत्रो जनता कम्युनिस्ट शासनको भन्छ कम्युनिस्ट होइन, रोजगार नपाएको मान्छे खान नपाएको, एउटा सामाजिक संस्था खाइरहेको, सरकार खुवाउन सकेको छैन नि। स्थानीय प्रदेश वा संघीय संसदमा रहेका जनप्रतिनिधिहरूको अभिमान यति चुलिएको छ कि अब पुनः जनताको मत लिन मैदानमा जानै नपर्ने झैं गरिरहेका छन्। कुर्सीको मनोपरि दुरुपयोग गरिरहेका यी जनप्रतिनिधिले एकले अर्कालाई दोषारोपण गर्ने मात्र होइन, कम्तीमा सङ्कट मोचनका लागि गम्भीर बन्न जरुरी छ। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। कोरोना संक्रमण उच्च भएसँगै नेपालमा जडीबुटीको प्रयोग बढ्न थालेको छ। विशेष गरी गुर्जो, जेठीमधु जस्ता जडीबुटीको प्रयोगले रोग प्रतिरोधात्मक शक्ति वृद्धि गर्न सकिने विज्ञहरूको दाबी छ। एक रिपोर्ट। विश्व कोरोना भाइरसको महामारीबाट गुज्रिन थालेको 10 महिना पूरा हुनै लाग्दा पनि न त यसको औषधि पत्ता लागेको छ न खोप नै बन्न सकेको छ। विश्वका विभिन्न मुलुक खोप तथा औषधिको परीक्षणमा निरन्तर लागिरहेकै छन्। कोरोना संक्रमण हुन नदिन वा भइसकेपछि पनि त्यसबाट मुक्ति पाउन रोग प्रतिरोधी क्षमता उच्च हुनुपर्ने अनुसन्धानले देखाएका छन्। कोरोना संक्रमण बढिरहँदा रोग प्रतिरोधी क्षमता बढाउन नेपालमा जडीबुटीको प्रयोगमा आकर्षण बढेको छ। त्यसमध्ये पनि बढी चर्चा छ गुज्रोको। संक्रमण उच्च हुँदै गर्दा गाउँदेखि शहरसम्म यसको प्रयोग बढ्दै गएको छ। रगतमा हुने हेल्पर टिसिएल्सको क्षमता बढाउने र शरीरमा हुने एन्टिजेन प्रोसेसलाई राम्रोसँग व्यवस्थित गर्ने गुण गुर्जोमा हुने विज्ञ बताउँछन्। रगतमा हुने हेल्पर टिसिएल्स जसमा व्याधि क्षमता बढाउने हुन्छ, त्यसमा चाहिँ काम गर्छ भनेर चाहिँ प्रमाणित छ। र यसमा अर्को सबभन्दा ठुलो के भने व्यवस्थापन भन्छ। हाम्रो एन्टी एजिङ प्रोसेस हुन्छ नि, त्यसलाई चाहिँ यसले राम्रोसित व्यवस्थित गर्छ। आयुर्वेदिक चिकित्सक मात्र नभई एलोपेथिक चिकित्सा क्षेत्रका विज्ञ पनि शरीरमा रोग प्रतिरोधी क्षमता बढाउन जडीबुटीको प्रयोग महत्त्वपूर्ण हुने बताउँछन्। भान्सामा दिनौं प्रयोग हुने मसलादेखि जेठीमधु जस्ता जडीबुटी पनि कोरोना रोकथामका लागि प्रभावकारी हुने उनीहरूको दाबी छ। यो जेठीमधुले के गर्दछ भनेदेखि यसले चाहिँ नि यो भाइरसको सुरुवातमै एब्जर्ब हुने कुरा चाहिँ कम गर्दो रहेछ। कोरोना भाइरसको लागि पनि एकदम काम गर्दो रहेछ। यो हाम्रो नेपालमा धेरैले खान्छन्, यो बुढाबुढीले झन् खान्छन्, यो चुरोट खाने मान्छेले दमाउने पनि खान्छन्। कोरोना संक्रमण नियन्त्रण गर्ने भन्दै जडीबुटीका नाममा भ्रम छर्नेहरू पनि नभएका होइनन्। तर आधिकारिक व्यक्ति वा विज्ञको सल्लाह लिएर यस्ता जडीबुटी प्रयोग गर्दा रोग प्रतिरोधी शक्ति वृद्धि गर्न सहयोग पुग्छ। कोरोना संक्रमण उच्च भइरहेको बेला हाम्रै गाउँघरका जडीबुटीको उचित प्रयोग गरी लाभ लिन सबैको ध्यान पुग्नु पर्छ। यो हो टेलिभिजनका लागि कविता चौलागाईको रिपोर्ट। कर्णाली प्रदेशमा नेकपामा देखिएको विवादबारे दुई अध्यक्षबीच संवाद भएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच 2.5 घण्टा लामो संवाद भए पनि ठोस सहमति भने जुट्न सकेन। कर्णालीका नेताहरूसँग बसेपछि मात्रै समाधानको विकल्पमा छलफल हुने बालुवाटार स्रोतले जनाएको छ। कर्णालीका मुख्यमन्त्री महेन्द्रबहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि नेकपाको विवाद सतहमा देखिएको हो। तर अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सांसदहरू पछाडि हटेपछि मुख्यमन्त्रीको पद जोगिएको छ। नेता नेपाल पक्षका थप 3 जना मन्त्री बनाउने र सचेतक नियुक्त गर्ने सहमति भए पनि मन्त्री परिषद पुनर्गठन भने हुन सकेको छैन। दुई अध्यक्ष पत्र पठाउँदै थप कदम कसैले नचाल्न निर्देशन दिएका छन् भने भोलि छलफलका लागि कर्णालीका नेताहरूलाई काठमाडौँ बोलाइएको छ। सत्तारूढ दल नेकपाले बुढी गण्डकी जलविद्युत आयोजनामा घुस खाएको भनी डाक्टर बाबुराम भट्टराईले लगाएको आरोप आधारहीन भएको प्रतिक्रिया दिएको छ। नेकपाले प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहालले घुस लिएको प्रमाण पेश गर्न चुनौती पनि दिएको हो। केही दिनअघि गृह जिल्ला गोर्खामा भट्टराईले पूर्व प्रधानमन्त्री दाहाल, प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाले 9 अर्ब रुपियाँ घुस लिएको प्रमाण आफूसँग रहेको बताउनु भएको थियो। नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले बुधबार प्रेस वक्तव्य जारी गरी भट्टराईको अभिव्यक्ति आधारहीन, दुराशयपूर्ण रहेको भन्दै पूर्ण रूपमा खारेज र भर्त्सना गरेको बताउनु भएको छ।
लामो समयको प्रतीक्षापछि आगामी कार्तिक 7 गतेदेखि नेपालमा विदेशी टेलिभिजन च्यानल बिना विज्ञापन बज्ने भएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले विज्ञप्ति निकालेर नेपालमा बिना विज्ञापनका विदेशी टेलिभिजन च्यानललाई मात्रै प्रसारण अनुमति दिने निर्णय गरेको हो। कार्तिक 7 गतेदेखि क्लिन फिड नीति लागू गर्ने निर्णय गर्दै मन्त्रालयले नेपालमा बज्ने विदेशी टेलिभिजन च्यानलमा विज्ञापन प्रसारण भए बन्द नै गर्ने जनाएको छ। नेपालमा विज्ञापन रहित विदेशी च्यानल बजाउन यसअघि नै संसदीय समितिले नै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको थियो। मन्त्रालयले जारी गरेको सूचनामा विज्ञापन नियमन गर्ने ऐन 2076 अनुसार कार्तिक 7 गतेदेखि क्लिन फिड लागू हुने उल्लेख गरिएको छ। अब पालो आर्थिक समाचारको। कोरोना संक्रमणको कहरले पिल्सिएका सर्वसाधारण उपभोक्ता दशैंको मुखमा महँगीको मारमा परेका छन्। बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य छोइ नसक्नु हुँदा पनि विभागीय मन्त्री भने बजारमा कुनै वस्तुको मूल्य नबढेको अभिव्यक्ति दिइरहेका छन्। एक रिपोर्ट। कोरोना संक्रमण निषेधाज्ञा र लकडाउनको बहाना बनाउँदै बजारमा अत्यावश्यकीय वस्तुको अत्याधिक मूल्य वृद्धि भएको छ। महामारीका कारण आमदानीको स्रोत कम भएको र कतिपयले त रोजगारी गुमाउनु परेको अवस्था र नजिकिँदो चाडपर्वसँगै सर्वसाधारण उपभोग्य वस्तु खरिद गर्न समेत नसक्ने अवस्थामा पुगेका छन्। नेपाल खुद्रा व्यापार संघका अनुसार पछिल्ला 2 महिनामा दाल प्रति किलो 10 रुपियाँसम्म, हरियो केराउ प्रति केजी 35 रुपियाँ र तेल प्रति लिटरमै 15 रुपियाँ भन्दा बढीले महँगिएको छ। एकातिर मूल्यवृद्धि, अर्कोतिर गुणस्तरमा लापरवाही हुँदा पनि नियामक निकाय भने महन्न त रहँदा सर्वसाधारण मारमा परेका छन्। होइन भने दसैँ तिहार छठको पूर्व सन्ध्यामा मूल्य चाहिँ बढी तिर्नुपर्ने, छुटका नाममा मूल्य बढी तिर्नुपर्ने र त्यो वस्तु चाहिँ गुणस्तरीय छ कि छैन भनेर हामी ढुक्क हुने अवस्था छैन। उपभोक्ताको हितमा काम गर्ने भनिएका सङ्घ संस्था पनि व्यापारीले मनोमानी रूपमा मूल्य वृद्धि गरेको बताउँछन्। सरकारको मौनताका कारण व्यापारीको मनोबल बढेको उनीहरूको आरोप छ। अहिले मूल्य वृद्धि भएको त होइन नै, तर व्यापारीहरूबाट भएका ठगीको कुरा नै समस्या भएको हुँदाखेरि अहिले मन्त्रीदेखि लिएर सरकारी निकायले केमा ध्यान दिनु पर्यो भन्दाखेरि कहाँ कुन ठाउँमा ठगी भइरहेको छ र त्यसलाई कसरी नियन्त्रण गरेर उपभोक्ताहरूलाई सहज मूल्यमा गुणस्तरीय चिज उपलब्ध गराउने भन्ने कुराको तयारी गर्नु पर्यो। बजारमा व्यापारीको मनोमानी बढ्दा पनि सरकार भने बेखबर देखिन्छ। उपभोक्ताको ढाड सेकिरहँदा पनि विभागीय मन्त्री नै गैर जिम्मेवारी अभिव्यक्ति दिइरहेका छन्। अहिले पनि बजार एकदम आफ्नो गतिमा गएको छ, त्यसले कहीँ पनि समस्या आएको छैन। केही वस्तुमा अब विश्वमै भएपछि मूल्य बढेपछि त्यहाँ बढ्यो होला, नत्र खाद्यान्न लगायत जो दैनिकी वस्तुहरू छन् त्यसमा महँगाई भन्ने छैन। मन्त्रीको यस्तो प्रतिक्रियाले कालोबजारी गर्ने र गुणस्तरमा चलखेल गर्नेहरूको मनोबल बढेको बुझ्न गाह्रो पर्दैन। प्रभावकारी बजार अनुगमन गरेर दोषीलाई कारबाही गर्नुको साटो सरकार नै व्यापारीको पक्षमा उत्रेपछि सर्वसाधारण कहाँ जाने? यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। भारतको आन्ध्र प्रदेश र तेलङ्गानामा भारी वर्षापछिको बाढी र डुबानले कम्तीमा 12 जनाको मृत्यु भएको छ। चक्रवातका कारण आन्ध्र प्रदेश र तेलङ्गानामा ठूलो वर्षा भएको हो। भारी वर्षाका कारणले तेलङ्गानाको मेड्चल मलकजगिरी जिल्लाको घाटकेसर क्षेत्र सबैभन्दा बढी प्रभावित भएको छ। ती क्षेत्रका सडक नदी जस्तै बनेका छन्। हैदराबादमा भएको यो वर्षा 20 वर्ष यताकै ठूलो भएको बताइएको छ। अब खेल समाचार। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदैछ। दुवै नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली र राजस्थान आफ्नो 8औं खेलका लागि मैदान उत्रनेछन्। दिल्ली र राजस्थान बीचको खेल केही बेरमा सुरु हुनेछ। दुवै अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा दिल्ली 6औं जितको खोजीमा हुनेछ। अघिल्ला 7 खेलमा 5 जित सहित 10 अङ्क जोडेर दिल्ली दोस्रो स्थानमा रहेको छ। यस श्रेयस एयरको कप्तानीमा
मैदान उत्रिने दिल्ली राजस्थानलाई हराएर शीर्ष स्थानमा उक्लिने दाउमा रहेको छ। दिल्लीले यस सिजन उत्कृष्ट प्रदर्शन समेत गरिरहेको छ, तर यो सिजनमा सन्दीपले दिल्लीबाट खेल्ने मौका भने पाएका छैनन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीद्वारा मन्त्री परिषद पुनर्गठन, ईश्वर पोखरेल रक्षा मन्त्रालयबाट मन्त्री परिषद कार्यालय पुगे, विष्णु पौडेल अर्थमन्त्री। नेपालमा कोरोनाले आज 12 जनाको मृत्यु, देशभर 2638 संक्रमित थपिए, आधाभन्दा बढी काठमाडौँका। कर्णालीमा उत्पन्न किचलोबारे नेकपा अध्यक्षद्वयबीच आज पनि छलफल, प्रदेश पदाधिकारीसँगको संवादपछि भोलि निष्कर्षमा पुग्ने। बजारमा व्यापारीको मनोमानी बढ्दा पनि आपूर्ति मन्त्री भट्टले देखेनन् मूल्य वृद्धि, कोरोना बहाना बनाउँदै उपभोक्ता लुट्दै व्यापारी। र आइपिएल टी20 क्रिकेटमा आज दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स भिड्ने, दिल्ली 6औं जितको खोजीमा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यो हो समाचारको साथमा अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। सनराइज बैंक, राइजिङ टु सर्भ। हामी सँगसँगै घर घरमा हिमगिरी। PNB हस्पिटल, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। Have any sort of health issues? Do visit Norvik International Hospital, Thapa Thali.